श्वेता खड्का सामाजिक सञ्जालमा लेख्छिन्, माझी बस्ती यथार्थ र भ्रम। अहिलेका केही दिनहरूमा निर्माणाधीन माझी बस्ती र श्वेताश्री फाउन्डेसनलाई जोडेर केही मिडिया मार्फत भ्रामक समाचारहरू सम्प्रेषण भइरहेका छन्। श्वेताले माझी बस्तीबाट हात झिकिन् शीर्षकका ती भ्रामक समाचारहरूसँगै माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषित भइरहेका छन्। यसरी प्रकाशित र प्रसारित यी समाचारहरूको सत्यता र यथार्थलाई यहाँहरू सामु स्पष्ट पार्न चाहन्छु। 3 वर्ष अगाडि माझी बस्ती निर्माणको लागि अगुवाई गर्ने जिम्मेवारीलाई आफ्नो काँधमा बोक्ने साहस गरिरहँदा त्यो बेलामा मेरो अगाडि र पछाडि मलाई सहयोग गर्नेहरूको लर्को थिएन, न त मसँग प्रशस्तै धन नै थियो त केवल आत्मविश्वास अनि साहस। भूकम्पले छेदविच्छेद भएको माझी बस्तीलाई सम्बन्धित सरकारी निकायहरू लगायत मनकारी दाताहरूसँग जोडिदिने एउटा कडीको रूपमा आफूले भूमिका निर्वाह गर्न सके मात्र पनि एउटा शान्त र स्वर्गीय बस्ती ठडिन सक्छ भन्ने आत्मविश्वासले गजगच्याएको थियो मलाई। त्यसकै परिणामस्वरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, बागमती प्रदेश सरकार लगायतका सरकारी निकाय र विभिन्न बैंकिङ संस्था, मनकारी दाता तथा सहयोगी व्यक्तिहरूसँगको हातेमालोले आज एउटा सुन्दर बस्ती निर्माणको कार्य अन्तिम अवस्थामा पुगिसकेको छ। भूकम्पले भताभुङ्ग बनाएको उदास र उदेक लाग्दो यो अवस्थाबाट एउटा सुन्दर, शान्त र मनमोहक बस्तीको रूपमा यो बस्तीले आफ्नो स्वरूप धारणा गरिसक्दाको अन्तिम अवस्थामा आएर श्वेताले माझी बस्तीबाट हात उठाइन् भन्ने भ्रामक समाचार आउनु आफैमा हास्यास्पद छ। मैले यसलाई माझी बस्ती र म बीचको भावनात्मक सम्बन्धलाई चुडाल्न खोज्ने कुटिल चालको रूपमा लिएको छु। माझी बस्तीभित्रका केही व्यक्तिहरूलाई क्यामेरा अगाडि उभ्याएर श्वेताले भूकम्पबाट ढलेको बस्तीलाई उठाएर महापाप गरिछ भन्ने सन्देश प्रवाह गर्न खोजिरहनुलाई मैले अनौठो रूपमा लिएकी छैन, किनकि राम्रो भित्र नराम्रो खोतल्ने हाम्रो संस्कार नै हो। 53 घरधुरीभित्र बस्ने 322 जना जनसङ्ख्या मध्येबाट केही सीमित व्यक्तिलाई क्यामेरा अगाडि उभ्याएर मलाई दोषी साबित गर्न खोजिँदै गरेको सत्यलाई मैले बुझेकी छु। माझी बस्तीभित्रै रहेर पनि बस्ती निर्माणको कार्यमा असहयोग गर्ने, विभिन्न कृत्रिम समस्याहरू खडा गरेर अगुवा युवाहरूलाई हतोत्साहित गर्ने अनि टोलका सबै मान्छेले मेहनतको पसिना चुहाउँदै गर्दा इँटाको एउटा टुक्रा समेत नबोक्ने 2-4 व्यक्तिलाई छानी छानी अन्तर्वार्ता लिएर एकीकृत बस्ती विकासको कार्यलाई थकाउने, गलाउने र असफल बनाउने प्रयासहरू हुँदैछन्। यसलाई माझी टोलका अधिकांश व्यक्तिहरूले पनि राम्ररी बुझेका छन्। नपत्याए बस्ती निर्माणको काममा अहोरात्र खटिने स्थानीय युवाहरूको जमातलाई सोध्दा हुन्छ। मैले श्वेताश्री फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताएको प्रतिक्रियाहरू पनि देखेको छु। तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको मालासहित कालो मोसो दलेर माझी बस्ती परिक्रमा गर्न तयार छु। तर फाउन्डेसनले कुन तरिका र कस्तो प्रक्रियामा कार्य गरिरहेको छ त्यसको बारेमा झिनो जानकारी समेत नलिई एकलौटी रूपमा आरोप लगाउनु कत्तिको जायज हो। यही आरोपलाई झुटो साबित गर्नका निमित्त म यथाशीघ्र प्रेस मिट आयोजना गर्नेछु र मलाई खेद्ने, लखेट्ने र विचलित तुल्याउने खेलको सप्रमाण पर्दाफास गर्ने नै छु। हिजो माझी बस्तीले आर्थिक अभाव झेलेर निर्माणको काम रोकिँदै गर्दा चुइक्कसम्म नबोल्नेहरू अहिले मतिर फर्किएर प्रश्न गर्दैछन्, तैँले त्यो बस्तीमा के योगदान गरिस्? मैले बस्ती निर्माणको काम रोकिँदै गर्दा व्यक्तिगत रकम रु 32 लाख दिएर काम सुचारू गरेको छु। विभिन्न दाताले घर बाहेकका पूर्वाधार निर्माणका लागि प्रदान गर्नुभएको आर्थिक सहयोगलाई पनि रिक्स लिएर उपभोक्ता समितिको खाता मार्फत घर निर्माणकै कार्यमा उपलब्ध गराएको छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत माझी टोललाई बजेट मिलाउन प्रपोजलको फाइल बोकेर 100औं पटक सिंहदरबार धाएको छु। कैयौं मिटिङ र झन्झटिलो कागजी प्रक्रिया पश्चात मात्र माझी टोल सहयोगहरू पुगेको हो। बस्ती निर्माणका क्रममा आएका कैयौं बाधाहरूसँग नडराई अनि हरेस नखाई जुधेको छु।
जीवनमा कसैसँग हात फिजाएर भिख नमाग्ने प्रण गरेकी मैले माझी टोलको लागि हात फैलाएकी छु, सहयोगको अपिल गरेको छु। तर आजका दिनसम्म कोही कसैलाई जोर जबरजस्ती गरेर सहयोग दिन लगाएकी छैन। मैले दाताहरूलाई मेरो फाउन्डेसनको खातामा पैसा आउनुपर्छ भनेर कहिल्यै भनेकी छैन। माझी टोलकै उपभोक्ता समिति मार्फत डाइरेक्ट सहयोग गर्न अपिल गरेको छु। विश्वास छैन भने स्थानीय उपभोक्ताहरूको खाता, ब्याङ्क खाता र हाम्रो ब्याङ्क खाता केलाएर हेर्दा हुन्छ। हाम्रो खातामा लाखको कारोबार भएको देखिएला, तर उपभोक्ता समितिको खातामा करोडौँको कारोबार भएको देखिन्छ। यो परियोजना माझी टोललाई जबरजस्ती लादिएको परियोजना होइन भन्ने बुझ्नलाई स्थानीय उपभोक्ता समितिसँग भलाकुसारी गर्नुपर्ने हुन्छ। बस्ती निर्माण पूर्व नै 8वटा घरको डिजाइनहरूमध्येबाट हालको डिजाइन रोज्ने स्थानीयवासी नै हुन्। नेपाल सरकारबाट भूकम्प पीडितले अनुदान स्वरूप पाउने 3 लाख रकम भित्रैबाट बन्ने घरको डिजाइन पनि नदेखिएको होइन, तर त्यो रकमबाट बन्ने घर अति नै सानो र आकर्षक नदेखिने भन्दै स्थानीयवासीहरूकै सहमतिमा हालको घरको डिजाइन तयार गरिएको हो। घर निर्माणको लागि प्राविधिकहरूले तयार गरेको अनुमानित लागत रु 8,25,000 थियो। केही दाताहरूले ढोका लगायत जस्ता पाता सहयोग गर्ने प्रतिबद्धता दिए अनुरूप सो सामग्रीहरू मूल्य कटाएर 7 लाख मूल्यमा बनाउन सकिन्छ भनी अन्तिम लागत मूल्य निर्धारण गर्ने पनि स्थानीयवासी नै हुन् र घरको निर्माणको सम्पूर्ण जिम्मेवारी बोक्ने पनि निर्माण समिति नै हो। सरकारी अनुदान बाहेक अन्य नपुग रकम र 4 लाख ऋण स्वरूप लक्ष्मी ब्याङ्कबाट लिने भनेर साझा सहमति जुटाउने पनि स्थानीय उपभोक्ता समिति नै हो। याद रहोस्, सरकारी अनुदान प्राप्त गरेका उपभोक्ताहरूलाई घर निर्माणको कार्यमा कुनै पनि संस्थाले आर्थिक सहयोग गर्न नपाउने प्रावधान छ। अत यही प्रावधानलाई मध्यनजर गरी घर निर्माणको कार्यमा फाउन्डेसनको तर्फबाट जग्गा सम्याउने, प्राविधिक सहयोग गर्ने लगायत निर्माणको लागि आवश्यक इक्विपमेन्ट तथा औजारहरू सहयोग गर्ने भनी पूर्व सहमति भएकै हो। घर बाहेकका नयाँ पूर्वाधारहरू जस्तै बाटो, नाला, सामुदायिक भवन, बाल बगैँचा, स्वागतद्वार, वाटर फाउन्टेन र सेफ्टी ट्याङ्की निर्माणको कार्यमा भने स्थानीय जनताको आर्थिक सहयोग नलाग्ने गरी श्वेताश्री फाउन्डेसनले विभिन्न निकायहरूसँग आवश्यक समन्वय गर्दै स्रोत जुटाउने भन्ने कुरामा सहमति जुटेकै हो। आजका दिनसम्म पनि सोही सहमति अनुसार कार्य भइरहेकै छ। अत घर निर्माणको पाटोमा 4 लाख ऋण बोक्नुपर्छ भन्ने थाहा भएर बस्ती निर्माणको लागि तयार हुने 53 परिवार मध्येका केही व्यक्तिले अहिले आएर आफूलाई नयाँ घर घाँडो भएको भन्नु कतिसम्मको जायज हो? सार्वजनिक निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप मोडालिटी अनुरूप जनताको पनि लगानी रहने गरी तयार गरिएको एकीकृत बस्ती विकासको यो मोडल दिगो विकासको सफल मोडल पनि हो। एनजिओहरूले सबै कुरा गरिदिनुपर्छ भने परनिर्भरताको सोचलाई चिर्नको लागि जनताको सहभागिता र लगानीलाई आत्मसात गरिएको हो। 4 लाख ऋण बोकेका माझी परिवारले ऋण मात्रै देख्नु तर आफ्नो अचल सम्पत्तिको मूल्य बढेको नदेख्नु विडम्बनापूर्ण छ। बस्ती निर्माण पूर्व 25,000 आनामा बिक्री हुने जग्गाको मूल्य अहिले 90,000 पुगेको छ। 7 लाखमा बनेको घरलाई अहिले 12 लाख दिएर खरिद गर्न चाहन्छन्। त्यसो त माझीहरूले बोकेको ऋणको भारी तिर्नको लागि होमस्टेको परिकल्पना गरिएको छ, जसले स्वरोजगार सिर्जना भई आम्दानीको स्रोत हुनेछ र ऋण तिर्नको लागि सहजता आउनेछ। यसको लागि भौतिक पूर्वाधार निर्माणको सम्पूर्ण कार्य सकिनु जरुरी छ। अत दूरगामी सोच बोकेको यो परियोजनाको मर्मलाई नबुझी यसको बारेमा गलत अफवाह फैलाउन खोज्नु कतिको न्यायसङ्गत छ? यतिखेर माझी टोलमा इँटा र सिमेन्ट जडित भौतिक पूर्वाधारहरू मात्र बनेका छैनन्। बस्ती बन्दै गर्दा मानसिक रूपमा र पनि सशक्त बन्दै गएका स्थानीयवासीहरूले आफूमा आएको मानसिक र बौद्धिक विकासको मूल्याङ्कन गर्नु पर्ने हुन्छ। बनाएको घर भत्किन्छ तर मानसिक सशक्तिकरण कहिले भत्किँदैन। अत बन्दै गरेको माझी बस्तीलाई सम्मान गर्नु मेरो धर्म अनि कर्म हो। मैले अपिल गरेको आर्थिक सहयोग नजुटे पनि त्यो बस्तीलाई सम्पन्न गर्ने मेरो जिम्मेवारी हो। म मेरो जिम्मेवारीबाट विमुख हुने छैन। माझी टोलबाट हात झिकी भन्नेहरूलाई म एउटै
सन्देश प्रवाह गर्न चाहन्छु। जबसम्म मेरो श्वास चलिरहन्छ, माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन। मेरो अन्तिम इच्छा, म मर्दा मेरो लासको चिता पनि माझी बस्तीको आँगनमा रहेको इन्द्रावती बगरमा बनाइयोस् र मेरो अन्त्येष्टि त्यहीँ गरियोस्। उही तपाईँकी छोरी चेली श्वेता खड्का। श्वेताले यो फेसबुकमा लेखेको स्ट्याटस हो। यो सँगै यस्ता फोटोहरू पनि उनले पोस्ट गरेकी छिन्। माझी बस्तीको यो फोटोहरू उनले पोस्ट गरेकी हुन् सामाजिक सञ्जालमा। तपाईँ के भन्नुहुन्छ श्वेता खड्का, जसको अहिले पछिल्लो समय विभिन्न चर्चा आलोचना भइरहेको छ यही माझी बस्तीलाई लिएर? तपाईँ जे भन्नुहुन्छ जस्ताको त्यस्तै आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको लागि हामी यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छौँ। हस्त नमस्कार।